तपाईँहरू आरटिआरको फ्यान हुनुहुन्छ भने तपाईँहरूलाई धेरै खुसीको खबर होइन, यदि हुनुहुन्न भने पनि तपाईँहरूलाई खुसीको खबरै हो भनौँ न होइन। हेलो एन्ड गुड मर्निङ टु यु एभ्री वान, है इट्स योर बोय क्षितिज बस्नेत एन्ड वेलकम ब्याक टु माई युट्युब च्यानल। सो तपाईँहरू माझ नयाँ भिडियो लिएर प्रस्तुत भइसकेको छु। सो आजको भिडियो भनेको चाहिँ एउटा खुसीको खबरको वाला, खुसीको खबर चाहिँ कस्तो हो भन्नुहुन्छ भन्दाखेरि, तपाईँहरू आरटिआरको फ्यान हुनुहुन्छ भने तपाईँहरूलाई धेरै खुसीको खबर होइन, यदि हुनुहुन्न भने पनि तपाईँहरूलाई खुसीको खबरै हो भनौँ न होइन। सो खुसीको खबर चाहिँ के हो भन्दाखेरि होइन, टिभिएस नेपालले होइन अपाची आरटिआर 204B होइन BS6 भर्जनमा लन्च गर्दैछ भदौ 2 गते कि 3 गते, मेरो विचारमा भदौ 3 गते 2 गते हो जस्तो लाग्छ, सोमबार होइन। सो त्यति बेला लन्च हुँदैछ है। सो BS6 र BS4 केही डिफ्रेन्स थियो होइन, म पनि अहिले आरटिआरै हो है, आरटिआर गाई। अनि सो मेरो कुरा गर्ने भन्दाखेरि यो बाइकको फिचर्स र त्यो बाइकको फिचर्समा के डिफ्रेन्स छ भन्दाखेरि चाहिँ होइन, यो बाइकलाई नर्मल्ली आरटिआर 204B मात्र भनेर चिनिन्छ भने त्यसलाई आरटिआर 204B BS6 भर्जन भनेर भन्छ, स्पेसली स्मार्ट एक्स कनेक्ट भनेर दिएको छ है त्यसको नाम। अनि त्यसमा र यसमा चाहिँ के फरक छ भन्दाखेरि, बाइक अगाडिदेखि पछाडिसम्म लगभग पुरै सेम हो होइन, इन्जिनहरू रिफाइन्ड भएको छ होइन, अनि अगाडिको हेडलाइटहरू चेन्ज भएको छ, अरू पनि चेन्ज भएको छ, अरू चाहिँ के छ भन्दा म विस्तारमा भन्छु है त। सो लगभग अरू सबै सेम छ होइन, अगाडि हेडलाइट एलइडी दिएको छ होइन, अनि डिआरएल पनि एलइडी नै छ है, अनि त्यो एफएस भर्जन हो, यो कार्बोरेटर भर्जन हो होइन। अनि त्यसमा स्लिपर क्लच छ, यसमा स्लिपर क्लच छैन है। इन्जिन एकदम रिफाइन्ड छ त्यसमा, यसमा पनि रिफाइन्डै छ तर यसभन्दा बेटर छ त्यसमा। अनि त्यसको पनि डुअल ब्यारल एक्जस्ट हो, यसको पनि डुअल ब्यारल एक्जस्टै हो होइन। पछाडि टेल लाइट एलइडी नै हो, यसको पनि एलइडी नै हो। अनि यो अगाडिहरू, सो यता अगाडिको पार्ट्सहरू हेर्नुहुन्छ भने त्यसको यसको सेम छ, तर यहाँ चाहिँ एउटा के फरक छ भन्दा यहाँ आई बटन दिएको छ होइन, जुन चाहिँ स्मार्ट एक्स हामीले टिभिएसको एपसँग कनेक्ट गरेपछि यसले त्यो आई बटनले चाहिँ के काम गर्छ भन्दा कल र एसएमएस रिसिभ गर्ने काट्ने जे होस् त्यही इन्फर्मेसन को लागि युज भएको हुन्छ है। पास लाइट यो भइगयो, हाई बिम लो बिम साइड लाइट हर्न अनि हेडलाइट बाल्नको लागि यो भइगयो होइन, अनि स्टार्ट बटन किल स्विच यही हो, डिजिटल मिटर सेम हो। अनि डिजिटल मिटरमा के छ देखाउँछ भन्दाखेरि हाम्रो हाई स्पिड देखाउँछ, गियर सेन्सर देखाउँछ होइन, अनि त्यो ब्लुटुथ भएपछि ब्लुटुथ कनेक्सन पनि त्यहीँ देखाउँछ डिजिटल मिटरमा, अनि गियर इन्डिकेटर भइगयो, अनि तपाईँको हाई स्पिड एभरेज स्पिड देखाउँछ, अनि लेप 1 लेप 2 पनि देखाउँछ होइन, अनि टाइमर देखाउँछ। अनि अर्को मेन फिचर्स भनेको त्यसमा चाहिँ भनेको हामीले ब्लुटुथ स्मार्ट एक्स कनेक्ट गरेपछि हामीले ब्लुटुथमा के अरे मोबाइलमा ब्लुटुथमा होइन मोबाइलमा हामीले म्यापहरू हेऱ्यो भने म्यापको इन्डिकेटर पनि यहीँ देखाउँछ,
त्यसले चाहिँ सिर्फ साइन मात्र देखाउँछ, राइट लेफ्ट मात्र भन्छ होइन, अनि एसएमएस अलर्ट आइहाल्छ। अनि तपाईँहरूले लिन एङ्गल हुन्छ नि, लिन एङ्गल पनि देखाउँछ होइन। अर्को भनेको हामीलाई जस्तो तपाईँको एक्सिडेन्ट भयो भने चाहिँ होइन, अथवा लड्नुभयो होइन, केही ब्रेक क्र्यास भयो भने त्यसको नोटिफिकेसन पनि आफ्नो इमर्जेन्सी कलको, मलाई जहाँसम्म लाग्छ इमर्जेन्सी कलमा दुईजना अथवा तिनजनाको नाम हुन्छ नि, सो उहाँहरूलाई अलर्ट म्यासेज जान्छ। डिजिटल मिटरको कुरो त्यही हो, एक्स स्मार्ट कनेक्सन पनि कनेक्सन त्यही हो, अनि यसमा फ्युल लो पनि देखाइहाल्छ। अनि सबैभन्दा यसको बेस्ट पार्ट भनेको चाहिँ होइन त्यो स्मार्ट एक्स कनेक्सनमा डुअल च्यानल एबिएस भर्जनमा आउँछ क्या त्यो चाहिँ। सो भनेपछि ब्रेकिङ पावर पनि अझै मोर हुने भयो है त्यसमा। चावेलको बाटो फेरि हिलो भइसक्यो हेरौँ है गाइज। सो अहिले जोड बिजोड चलिरहेछ होइन, आज शुक्रबार जोडको पालो हो नि त 30 गते होइन। सो मेरो बाइक चल्छ, बिजोडको दिन चाहिँ लास्ट गाह्रो भने के, यो पुल पनि कहिले बन्ने हो, आकाशे पुल। टेस्टिङ गर्न जानु पऱ्यो नि त आकाशे पुल फेरि होइन। सो अघि म कहाँ थिएँ भन्दाखेरि, अघि हामी एबिएसको कुरा गरिरहेको थियौँ नि त होइन। अभियसली ब्रेकिङ पावर त एकदम बवालै हुन्छ नि त, बवालै होइन त, किन एबिएस भएपछि त अब ब्रेकिङ पावर बवाल हुन्छ नि त, बवाल खै धुलोडा। अनि यदि बिएस 4 भर्जनको र बिएस 6 भर्जनमा 1.3 न्युटन मिटर टर्क यसमा कम गरेको छ है, सो बिएस 4 भर्जनमा चाहिँ बढी छ 1.3 न्युटन मिटर टर्क भने, यसमा बिएस 6मा घटाएको छ फर द रिफाइन्ड इन्जिनको लागि होइन। स्पिड यस्तो हेर्नु नि, सो एक्जस्टको कुरा गर्नुहुन्छ भने होइन, एक्जस्ट चाहिँ बवालै छ क्या, बवालै हेर्नु न, यस्तो बटार्दा पनि साउन्डमा केही कमी आउँदैन के, जस्तो स्टार्ट गर्दा छ नि मिठो आवाज आउँछ त्यस्तै हुन्छ क्या रेप गर्दा पनि। अनि सबैभन्दा मेन इम्पोर्टेन्ट भनेको होइन, मेरो बाइकको यो हामीले थ्रोटल यस्तो गर्छौँ नि, थ्रोटल पनि लास्ट स्मुथ छ क्या, 2016 मोडलको बाइकमा त यस्तो स्मुथ छ भनेपछि झन् त्यो बिएस 6 भर्जनमा त कस्तो स्मुथ होला क्या। ल हेर्ने फ्रन्ट ब्रेक यस्तो बवाल छ, अनि ब्रेकिङको लागि चाहिँ म 100 मा 200 दिन्छु क्या, त्यस्तो दामी छ क्या यो ब्रेकिङ पावर चाहिँ एकदम एब्सोल्युटली बेस्ट छ क्या यो बाइकमा। भनेपछि झन् एबिएस भएपछि त कुरै नगरौँ। अनि तब यदि यसरी बाइकको झलक्क लुक हेर्ने हो नि, हेर्नु यो ट्याङ्की छ नि, अलि ठुलो स्पोर्टी मोड टाइपमा छ क्या, स्पोर्टी लुकमा छ क्या, मोड भन्न खोजेको अघिको चाहिँ होइन, मुड र लुक त्यस्तो टाइपमा छ क्या। त्यही भएर तपाईँहरूलाई यो बाइक लिनुभयो भन्दा त्यो ट्याङ्की हेर्दाखेरि पनि होइन, अलि हुन्छ नि क्वालिटी मेटेरियलमा मैले पैसा स्पेन्ड गरेको हो जस्तो लाग्छ क्या तपाईँलाई, अनि एउटा स्पोर्टी बाइक चलाएको भन्ने मुड टाइपमा आउँछ क्या। हुन चाहिँ यसको ट्याङ्की कति 12 लिटर छ होइन, बिएस 6 पनि 12 लिटरै हो क्या अरे, त्यसमा अपडेट छैन होइन, तर बवाल हो क्या बाइक चाहिँ यो। जो आरटिआर चलाउनुहुन्छ नि 160 तपाईँ चलाउँदै आउनु भएको छ भने होइन, यु आर द ह्युज बिग फ्यान अफ आरटिआर 200 होइन, इभन आरआर 310 पनि एकदमै फ्यान हो क्या, त्यस्तो हो क्या, बिल्डिङ क्वालिटीमा चाहिँ एकदम दामी नै हो यो।
म 10x10 दिन्छु यार यसको डिजाइनमा चाहिँ। सो भेडा बाख्राहरू हेर्नु न हैन मजाले उनीहरूले ग्रुपमा हिँड्छ नि। सो हामीले पनि त्यही हेर्ने हो भने त हामी ग्रुपबाट अलिकति केही फरक हेर्न खोज्ने हो भने हैन यस्तो कम बजेटमा हैन यस्तो के भन्नु परफेक्ट बजेटमा हैन यति धेरै टेक्नोलोजीहरू टिभीएसले प्रोभाइड गरेको छ नि हैन यु विल स्विच टु दिस टिभीएस क्या। तपाईँ यदि हाइवेमा कुदाउँदै हुनुहुन्छ भने चाहिँ हैन कुनै सर्टेन पोइन्टमा चाहिँ सिक्स गियरको एकदमै कमी फिल गर्नुहुन्छ है। सो टिभीएसले सिक्स गियर चाहिँ किन नहालेको भन्ने कुरो अझै पनि थाहा नै छैन क्या म्या। अनि यस्तो बवाल छ क्या पर्फर्मेन्स एकदमै बेस्ट हो क्या यो अपाचीको। सो तपाईँहरूलाई त मन पर्दै त होला नि होइन आरटिआर ज जसले चलाउनुहुन्छ उहाँहरूलाई त मन परिहाल्छ अभियसली नै होइन। सो त्यही हो अब यसको कलरको कुरा गर्ने हो भन्दाखेरि चाहिँ होइन ब्ल्याक ग्लसी विथ मिक्सिङ रेड कलरमा आउँछ है अनि व्हाइट र रेड मिक्स भएको कलर आउँछ होइन। अनि यसको सस्पेन्सनको कुरा गर्ने हो भने चाहिँ एनएसभन्दा निकै कम्फर्टेबल छ है एकदम स्मुथ पनि छ है कम्फर्टेबल स्मुथ जे भने पनि एकदमै हुन्छ नि त्यही छ क्या। अनि कम्फर्टेबलको कुरै गर्ने हो भने चाहिँ होइन राइडरलाई बस्ने सिट र पिलियनलाई बस्ने सिट होइन दे बोथ आर कम्फर्टेबल है लङ टर्मको लागि पनि तपाईँले चलाउन सक्नुहुन्छ त्यस्तो केही प्रब्लम आउँदैन त्यस्तो चाक चाक दुख्ने त्यस्तो छैन है समस्या चाहिँ। अनि यो लिक्विड कुइल होइन यो ओइल कुइलै हो है सो यसलाई लिक्विड कुइल चाहिन्छ जस्तो मलाई लाग्दैन है किन ओइल कुइलले नै एकदमै बेटरै छ यो बाइक। यस्तो कुदाउन मजा आउँछ नि। अनि तपाईँहरूलाई यसको टायरको कुरा गर्नुहुन्छ भने चाहिँ होइन टायर यो अल सिजनमा चलाउनु मिल्छ क्या जस्तै मेरो बाइकको चाहिँ रेमो र टायर हो है रेनी सिजन भयोस् अफ रोड होस् चिल्लो बाटो होस् होइन सिटी राइड होस् जस्तो बाटोमा नि एकदम पर्फेक्ट छ पर्फेक्ट पर्फेक्टको कुरा गर्ने हो भने ह्यान्डलिङ पनि त्यस्तै स्मुथै छ है एकदम पर्फेक्ट स्वाट स्वाटी काट्छ क्या। कतिपय ठुल्ठुलो बाइकहरू हुन्छ नि 200 सिसीमै पनि अरू सेगमेन्टको बाइकहरू होइन ओहो पानी पो पर्ला यार के अरे यस्तो ह्यान्डलिङहरू स्मुथ छैन क्या अलि हार्ड छ क्या। सो त्यसको कम्पेयरमा हेर्ने हो भने चाहिँ एकदमै स्मुथ छ क्या म्याम भोलि पानी पऱ्यो यार पावर त एकदमै बबालै छ है जे होस् हामी कलेज स्टुडेन्टहरूलाई पुग्छ पावर
हाई स्पिड चेकर हो है त हाई स्पिड कत्रो ठुलो हो यता हुँदा त तक एन्ड वन्स अगेन थ्याङ्क यू फर मेकिङ अ पार्ट अफ योर डे होइन हाँस्न चाहिँ कहिले नबिर्सिनु होला है कृपया एकचोटि मुसुक्क हाँसिदिनु होला है अनि सी यू अन माई नेक्स्ट ब्लग पिस जय नेपाल लास्ट चिसो भयो क्या अहिले चाहिँ बेलुका बेलुका गर्मीको मौसम भए पनि एकदमै चिसो छ